अब उहाँ फेरि चर्चाको लागि चाहिँ माहिरै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई. अब उहाँ युके जाँदै हुनुहुन्छ, युकेमा समेत चर्चा बनिरहोस् भनेर कोका खोलाको चाहिँ पानी लिएर झारेर देखाउनु नयाँ हेरी जानुभएको छ. पकुवाको हामी यहाँलाई प्रमाण होला हाम्रो चाहिँ गाउँघरमा के पकुवाको सर्दो खोलाको पानी हामी बर्खामा त हाम्रो घर बुद्ध चोकसम्म लिएर चाहिँ हामी चाहिँ कुलोबाट लिएर तपाईँ हामी सागसब्जी रोप्थ्यौँ बर्खामा त. अहिले पकुवा खोलाको पानी त के सर्दो खोलाकै पानी तपाईँको चाहिँ इटली तपाईँको दुबी विराटनगर पुग्दैन, पुग्छ नि बर्खामा त. अब पकुवाको पानी लिए झारेर देखाएर अब चाहिँ खुसी मान्नुहुन्छ. उहाँको सुरु नै यो खाने पानीको सतहको पानी ल्याउने प्रक्रिया सुरु नै पकुवाबाट सुरु भएको नि. सबभन्दा पहिला फेलर भएको नि उहाँ हेर, पकुवाको पानी सर्दो खानामा झार्यो भनेर खुसी भयो नि त उहाँ सबभन्दा पहिला. खोइ त त्यो पानी अहिले चाहिँ त्यसको कुनै उपभोग भएको छैन. अब अहिले फेरि युके जाने बेलामा उहाँ चाहिँ अब फेरि अब म त फन्डा गर्नु सिपालु हुनुहुन्छ होइन, वा मेयर साहबले चाहिँ पानी झारिदिनु भन्ने जस्तो गरेर फेरि पकुवाको पानी झार्नु त्यो कुनै चाहिँ त्यसको चाहिँ नि उपाध्यता छैन त्यसमा होइन. कोकामा पनि हामीले धोका पायौँ, त्यो बिपी पाएर बनेको अन्य संरचनामा हामीले धोका पायौँ है. उहाँको त अब त्यो प्राविधिक मूल्याङ्कन नगर्ने जस्तो यो थाहा हुँदा हुँदै पनि जस्तो काङ्ग्रेसै वडा अध्यक्ष हुनुहुन्छ पहिले नै किन रोक्नु भएन र हिजो अस्ति त्यहाँनिर जुन कार्यभार सम्हाल्न जाँदा पनि त्यति बेला नि तैचुप मैचुप जस्तै हुनुहुन्छ त काङ्ग्रेसको हेर्दाखेरि. अब यो म पनि अहिले तपाईँको हेर्नुहोस् चाहिँ निवर्तन नगरपालिका हैसियतले के अभ्यास थियो के छ कानुनले भन्छ भन्ने कुरा मैले भनिरहेको छु. अब धरान चाहिँ एक महिनामा चाहिँ विकासको कामहरू मात्रै ठप्प हुने होइन, कुनै पनि काम अगाडि नबढ्ने जस्तो देखियो भनेर त मैले भनिसकेँ. विवाद आयो नि त, कार्यभार को हो त भन्ने कुरामा त विवाद ल्याउन सफल हुनुभयो क्या हाम्रो नगर प्रमुख. उहाँ नाइन्जेल सम्भवको लागि धरान उपमहानगरपालिकामा केही कामै नहुने खालको अवस्था सृजना गरिदिनु भयो. म उहाँ केमा चाहिँ सफल भएको बुझ्छु भने जेमा पनि उहाँले विवाद ल्याइदिने दलहरूलाई तपाईँको चाहिँ विवाद गर्ने दलहरूलाई रुमो लाउने दलमा तपाईँको एक किसिमको चाहिँ अनस्था अनास्था होइन एक किसिमको चाहिँ बमिनस्था बढाउन चाहिँ सफल हुनुभएको छ. उहाँ नगर प्रमुख चाहिँ हर्गराज राईको चाहिँ नियत नै यो विवादित गराउने द्वन्द निम्ताउने र दलहरूलाई र दलबाट निर्वाचित उपमेयर लगायत वडाध्यक्ष र कार्यपालिका सदस्यहरूको तेजोपत गर्ने र त्यहाँ पनि विभाजन ल्याउने र त्यहाँ पनि तपाईँको चाहिँ स्वयंसँग काम गर्न नदिने अवस्था नै सृजना गर्न खोजेको हो कि भन्ने लाग्छ मलाई. भनेपछि वडाध्यक्ष र उपमेयर भिडाउने अरू दलहरूलाई भिडाउने दलहरूलाई भिडाउने उपप्रमुख र वडाध्यक्ष भन्दा पनि दलहरूलाई भिडाउने धरानलाई गन्जागल गरिराख्ने अनि आफू चाहिँ अब युकेतिर चाहिँ नि अब गए त्यो पनि अब युके गएको पनि अब ठिकसँगलाई धन्यवादै दिनुपर्छ होइन. त्यो पनि सरकारी भ्रमण त होइन, व्यक्तिगत यसो भेटघाट जस्तो हो होइन. अब होइन नगर प्रमुख हो भन्दा त शक्ति त म त रोहित जिम्मा पो देख्दैछु रोहित भाइ होइन. रोहित भाइको कारणले पो नगर प्रमुख चर्चामा आएको जस्तो मलाई लागिरहेछ. उपस्थित धरानमा क्रियाशील पत्रकार साथीहरू यहाँलाई हार्दिक स्वागत नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु. खास गरी धरान उपमहानगरपालिकाको स्थानीय तहको निर्वाचनपछि जिम्मेवारीमा आउनुभएका नगर प्रमुख लगायत अहिलेको कार्यपालिका सदस्यको टिम आइसकेपछि धेरै कुराहरूमा चाहिँ नि उतार चढावहरू आइरहेको छ. यो हामी सम्पूर्ण नगरवासी र अन्य क्षेत्रका सम्पूर्ण जानकार प्रतिनिधि साथीहरू व्यक्तिहरू यसमा ज्ञातै हुनुहुन्छ. पछिल्लो चरणमा धरान उपमहानगरपालिकाको नगर प्रमुखले आफ्नो कार्यभार चाहिँ दिने सन्दर्भमा अप्नाउनु भएको विधि अप्नाउनु भएको चाहिँ नि प्रक्रियाको विषयमा अहिले विभिन्न क्षेत्रबाट बहस भइरहेको छ र म आज किन यो पत्रकार सम्मेलन मार्फत चाहिँ नि उपस्थित भएको छु भन्दाखेरि म धरान उपमहानगरपालिकाको निवर्तमान नगर प्रमुख तिलक राईको हैसियतले यहाँहरू सामु चाहिँ उपस्थित भएको छु र हामी समेत यो विषयमा आकर्षित भएका छौँ कि यो कार्य भागको सन्दर्भमा विगतका नगर प्रमुखहरूले समेत गरेको दिएको भन्ने कुराहरू चाहिँ आइसकेपछि मैले आफ्नो
जिम्मेवारी र कर्तव्य समझे कि यो विषयमा हाम्रो कार्य कालमा र यो हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको कार्य सम्पादन नियमावली र नेपाल सरकारको चाहिँ हामीले चाहिँ स्थानीय संचालनको चाहिँ यो नेपाल एन संग्रह 2077 र नेपालको संविधानमा प्रत्याशित गरेका चाहिँ कुराहरू लिएर म यहाँसँग उपस्थित भएको छु। यो वास्तवमा नगर प्रमुखको आफ्नो जिम्मेवारी दायित्व र चाहिँ भूमिका हुन्छ। खास गरी नगर प्रमुख भनेको नगरको नेतृत्व गर्ने एउटा टिमको नेतृत्व गर्ने र समन्वयकारी भूमिका गर्ने र सबै जनप्रतिनिधि नगरवासी र सरकारवाला निकाय सबैसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने दायित्व वास्तवमा हो। धेरै कुराहरू लेखिएको छ, नलेखेको कुराहरू पनि समन्वय गरेर अगाडि बढ्नुपर्ने दायित्व चाहिँ नगर प्रमुखको रहन्छ। यद्यपि यो कार्यवाहको विषयमा यो एन कानुनमा प्रश्नसँग लेखिएको म चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु र त्यहाँ सञ्चार माध्यमहरूमा आए जस्तो निवर्तमान नगर प्रमुख तिलक राईले उपप्रमुखको उपस्थितिमा वडा अध्यक्षलाई सिधै कार्यवाहक चाहिँको जिम्मेवारी नदिएको म जानकारी गराउन चाहन्छु। हो, म कार्यरत रहेको अवस्थामा हामीले तिन चारचोटि हाम्रो वडा अध्यक्ष ज्यूहरूलाई वार्ड नम्बर 18 को वडा अध्यक्ष ज्यू तत्कालीन, वार्ड नम्बर 2 को वडा अध्यक्ष ज्यू तत्कालीन, वार्ड नम्बर 14 को वडा अध्यक्ष ज्यू तत्कालीन, नरेन्द्र कुमार राई प्रवीण, माधव गोविन्द श्रेष्ठ र कृष्णप्रसाद भट्टराईलाई हामीले चाहिँ नि कार्यवाह दिएको थियौँ। तर त्यो कुन बेलामा भन्दाखेरि नगर प्रमुख र उपप्रमुख नभएको बेलामा, उपप्रमुख समेत नगर प्रमुख सहित डेलिगेसन गएको अवस्थामा हामीले दिएको थियौँ र त्यसलाई नै हामीले चाहिँ नि हाम्रो कार्य सञ्चालन नियमावली अनुसार कार्य सम्पादन नियमावली अनुसार दिएको थियौँ र त्यसमा कुनै किसिमको चाहिँ विवादहरू भएको थिएन। अझ यो के छ भन्दाखेरि हाम्रो यो नेपाल एन संग्रहमा चाहिँ यो के छ भन्दाखेरि यो कार्य विभाजन र कार्य सम्पादन 16 धाराको चाहिँ यो 4 उपदफाको 12 के लेखेको छ भने 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा प्रमुखले है उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने वा उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने भन्ने चाहिँ यहाँ के छ भन्दाखेरि प्रमुखको कार्य विभाजन र कार्य सम्पादन भन्ने कुरा छ। अझ यसलाई चाहिँ एक तैँले हद माथि गएर यो धरान उपमहानगरपालिकाले चाहिँ यो 2074 यो नगर कार्यपालिका कार्य विभाजन नियमावली 2074 चाहिँ यो सर्वसम्मत पारित गरेको छ, यसबाट धरान उपमहानगरपालिका सञ्चालन भइरहेको छ। यसैबाट चाहिँ नगर प्रमुखज्यूले उपप्रमुखज्यूले र कार्यपालिका सदस्यहरूले सबै कुराहरू गरिरहनु भएको छ, आफ्नो अधिकार उपयोग गर्नु भएको छ, उपभोग गरिरहनु भएको छ, आफूलाई नगर प्रमुख उपप्रमुख वडा अध्यक्ष कार्यपालिका सदस्य भनिरहनु भएको छ। यसमा अझ एक किसिम अगाडि बढेर के भनेको छ भने यहाँ 7 दिन भनेको छ, तर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यो नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074 तपाईँको चाहिँ यो 88 पेजको नगर प्रमुखको काम कर्तव्य अधिकारको तपाईँको चाहिँ सर गरियो तर 34 नम्बर बुदामा के भनेको छ भने नगर प्रमुखले 3 दिनभन्दा बढी समयका लागि आफ्नो नगरपालिका क्षेत्र छाडी बाहिर जानु पर्दा उपप्रमुखलाई कार्यभार सुम्पी जानुपर्नेछ भनेर प्रश्न लेखेको छ धरान उपमहानगरपालिकाको यो नियमावलीमा। यहाँ 7 दिन भन्यो तर हामीले नै पास गरेको, तपाईँ हामी जनप्रतिनिधि नै पास गरेकोमा 3 दिन भनेको छ, त्यसरी उपप्रमुखलाई दिनुपर्छ भन्ने कुरा छ, वडा अध्यक्षले दिनै हुँदैन भन्ने कुरा होइन। वडा अध्यक्षमा पनि नगर प्रमुख जतिको उपप्रमुख जतिको कार्यदक्षता क्षमता हुनसक्छ, तर यो कार्यभार दिने कुरामा चाहिँ उपप्रमुख हुँदाहुँदै या त तपाईँको चाहिँ
अन्य चाहिँ प्रतिलाई दिन मिल्दैन भन्ने कुरा मात्रै हो मेरो त्यसकारणले गर्दा मैले किन पत्रकार सम्मेलन गरिरहेको छु भने निवर्तमान मेयर तिलक राईको पालामा पनि यो भएको थियो वडा अध्यक्ष भन्ने कुरा आएको कुरामा चाहिँ हामीले त्यो काम गरेको थिएनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र सँगसँगै के आग्रह हो भन्दाखेरि अब म चाहिँ एउटा दलबाट निर्वाचित प्रतिनिधि नगर प्रमुख भएको थिएँ र वास्तवमा हाम्रा दलकै प्रतिनिधि चाहिँ अहिले हुनुहुन्छ अहिले यसो हेर्दाखेरि तपाईँको हाम्रो पालामा यो कार्यवाहक कसले पायो कसले पाएन भन्ने पनि त्यति चर्चाको विषय बन्दैन थियो जस्तै कि म पनि अल्पमतमा थिएँ म सहित हामी पाँचजना थियौँ होइन ए छजना थियौँ पाँचजना वडा अध्यक्ष म छजना थियौँ तिसजना कार्यपालिकामा होइन म जाँदा उपप्रमुख दिन्थेँ उपप्रमुख नहुँदाखेरि वडा अध्यक्ष दिन्थेँ त्यत्रो तपाईँको चाहिँ यो चाहिँ वाद विवादको कुराहरू बन्ने गरेको थिएन तर अहिले यो वाद विवादको विषय चाहिँ किन बनाउन खोजिएको छ भन्दाखेरि मलाई कता कता के लाग्छ भने नगर प्रमुखकै मनसाय त्यो हो कि भन्ने जस्तो मलाई लागिरहेको छ किन भन्दाखेरि हामी तपाईँको चाहिँ एक गते जाँदैछौँ भने तपाईँको चाहिँ नि 30 गते मसान्तमा या त 1 गतेकै तपाईँको चाहिँ नि हामी चाहिँ गरेर दिन्थ्यौँ मलाई दिन्थ्यौँ आफ्नो काम चाहिँ सरस्वती हुन्थ्यो तर अब तपाईँको चाहिँ नि 30 गते जाने होइन या त 29 गते उहाँ तपाईँको चाहिँ नि 29 गतेदेखि नगर कार्यपालिका लाग्ने तपाईँको अगाडिदेखि नै छुट्टी छ कति 23-24 गतेदेखि छुट्टी छ 23 गते नै कार्यवाहक फल्न वडा जसलाई दियो भनेर एक किसिमको स्क्यान्डल जस्तो हो बढी प्रचारमा ल्याउने काम चाहिँ नि विवादमा ल्याउने काम चाहिँ नि भएको देखिन्छ यसले गर्दा चाहिँ नि नगर प्रमुखको मन चाहिने त्यस्तो दियो कि नभए कार्यवाहक दिएको चिठी पत्रहरू सार्वजनिक गर्नुपर्ने या त चाहिँ समाचार बन्नुपर्ने विषय हो भन्ने मलाई लाग्दैन मेरो अनुभवमा त्यस कारणले गर्दा यो चाहिँ झनाझन अलिकति विवादित होइन अलिकति तपाईँको चाहिँ यस्तो गर्न खोजियो कि भन्ने मलाई व्यक्तिगत लागिरहेको छ किन भन्दा 5-7 दिन अगाडि नै कार्यवाहक फल्नलाई दियो भन्ने खालको चाहिँ गरिएको चाहिँ छ र अर्को कुरा के छ भन्दाखेरि कार्यवाहक दिँदा पनि तपाईँको चाहिँ यहाँ प्रश्नसँग लेखिएको छ होइन यो यो दफाको यो यो भनेर चाहिँ लेखेर दिनुपर्ने हुन्छ त्यसमा कुनै शर्तहरू चाहिँ लेखिने अभ्यास पनि छैन परम्परा पनि होइन त्यो है अब यसमा अझ के देखिन्छ भन्दाखेरि जसलाई दियो विश्वास गरेर दिएको भने जस्तो पनि बुझिँदैन होइन अब विश्वास गरेर दिएको हो भन्ने एउटा काहीँ न काहीँ तपाईँको चाहिँ छलफल गर्ने विषय पनि तपाईँको चाहिँ रहेको जस्तो बुझिँदैन किन भन्दाखेरि तपाईँले हेर्नु भएको छ यो गर्न नपाउने यो गर्न नपाउने यो गर्न नपाउने यो गर्न नपाउने भनेर 4 वटा बुँदा तपाईँको चाहिँ गर्न नपाउने भन्ने दिएको छ अर्को कुरो म चाहिँ दलको प्रतिनिधित्व रूपमा नै त्यहाँनिर नगर प्रमुखको चाहिँ निर्वाचनमा लडेर निर्वाचित भएँ र त्यसमा चाहिँ के छ भन्दा अर्को कुरा 10 दलले भत्काएको तोडफोड गरेको चाहिँ नि बोर्ड बनाउन नपाउने के गर्न नपाउने भनेर त्यो कार्यवाहकको चाहिँ पत्रमा बुझागत रूपमा लेखेर दिएको छ भनेपछि हाम्रो 20 वटै वडा अध्यक्षहरू त दलकै हुनुहुन्छ होइन कार्यपालिका छन् दलकै हुनुहुन्छ भनेपछि जसले त नेपालको कार्यवाह पाउँछ त्यो 10 दलले चाहिँ भत्काएकै रहेछ है भन्ने स्वीकारेर लिएको जस्तो पनि वास्तवमा चाहिँ हुन जान्छ कि भन्ने पनि लागिरहेको छ त्यस कारणले गर्दाखेरि नगर प्रमुख चाहिँ हर्गराज राईको चाहिँ नियत नै यो विवादित गराउने द्वन्द्व निम्ताउने र दलहरूलाई र दलबाट निर्वाचित उपमेयर लगायत वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूको तेजोपत गर्ने र त्यहाँ पनि विभाजन ल्याउने र त्यहाँ पनि तपाईँको चाहिँ स्वयंसँग काम गर्न नदिने अवस्था नै सृजना गर्न खोजेको हो कि भन्ने लाग्छ मलाई म जाँदा जाँदै कुनै पनि काम नहोस् नगरपालिकामा म आएपछि त होस् म नै एउटा केन्द्रबिन्दुमा रहनुपर्छ म नै केन्द्र हो भन्ने मनसाय पनि यहाँबाट देखिन्छ किन भन्दाखेरि उहाँले त्यो चाहिँ कुनै धारा ऐन कानुन नटेकिकन कार्यवाहक दिएको देखिन्छ होइन यो अवैधानिक हो भन्छु म निवर्तमान नगर प्रमुखको हैसियतले जुन कुर्सीमा म कार्यबाट काम गरेँ नगरवासीले मलाई जनप्रति बहुम भयो त्यो हैसियतमा यो कानुन सम्मत छैन संविधान सम्मत छैन यो राजनीतिक पनि छैन भन्छु म त्यस कारणले गर्दा यो विवाद चाहिँ नि ल्याउन उहाँ सफल हुनुभएको छ किन भन्दाखेरि अब कार्यवाहक त दिनुभयो उहाँले उहाँले पनि काम गर्न नपाउने हो उपप्रमुखले जो म चाहिँ संविधान र कानुन त धरान राजपत्रको चाहिँ
यो चाहिँ नगरपालिका कार्यभार नियमावली हुन्छ म चाहिँ नि हो भन्नु भएको छ उहाँले पनि काम गर्न नपाउने अवस्था हो अब कर्मचारीहरू पनि किसिमको अन्यलता भयो सम्पूर्ण जनप्रतिनिधि नगरवासी पनि अन्यलता भयो त्यसकारण उहाँ के हुनुभयो भन्दाखेरि आफू कहीँ घुम्न जाँदा जाँदै धरानलाई विभाजित र अन्यलको स्थितिमा चाहिँ नि राखेर जान सफल हुनुभयो होइन उहाँ होइन उहाँ बाहिर भइन्जेल धरानलाई केही काम नहुने अवस्था त सिर्जना भयो नि त त्यस कारणले गर्दा उहाँको त्यो मनसाय छ नि तपाईँको चाहिँ प्रष्ट देखिन्छ र विवाद ल्याउनमा विभाजन ल्याउनमा र आफू नभएको अवस्थामा चाहिँ नि शून्यतामा राख्न धरान उपमहानगरपालिकाको नगरको हल्कालाई चाहिँ सफल भएको छ नि देखिन्छ अन्तमा के हो भन्दाखेरि धरान राजपत्र र धरान उपमहानगरपालिकाद्वारा यो नगर कार्यपालिका कार्यवाही नियमावली अनुसार र नेपाल सरकारको चाहिँ नि संविधानले दिएको चाहिँ नि ऐन कानुन अनुसार चाहिँ नि यो कार्यभाग दिने चाहिँ नि पद्धति प्रक्रिया चाहिँ नि गलत छ भन्ने कुरा चाहिँ नि म राख्न चाहन्छु अब थप कुरा साथीहरूको केही छ भने म यसमा फेरि चाहिँ नि प्रश्न पार्न चाहन्छु यो अब गैर कानुनी असंवैधानिक भन्दै हुनुहुन्छ हाम्रो वडाध्यक्षहरू अब उहाँहरूले चाहिँ यसको कानुनी उद्धारको लागि जान सक्नु हुन्छ कि हुँदैन जाँदाखेरि हुन्छ कि हुँदैन के छ यो यो बारेमा तपाईँ आफ्नै धारणा राख्दाखेरि यसलाई कानुनी उद्धार गर्न सकिन्छ वडाध्यक्ष त अनि उहाँ वडाध्यक्ष जाने कि उपमेयर जाने भन्नु मैले भन्नु खोजेको चाहिँ वडाध्यक्षहरू लगायत उपप्रतिनिधि तलका संयुक्त जति हुनुहुन्छ नि अहिले जनप्रतिनिधिहरू उपप्रमुख बाहेकका उपप्रमुखदेखि तलै उपप्रमुखदेखि तल प्रवक्तादेखि लिएर तल वडाध्यक्षहरू हुनुहुन्छ नि उहाँहरू यति बेला कानुनी उपचार जाँदाखेरि कस्तो हुन्छ के हुन्छ यो असंवैधानिक भइसकेपछि त यो त अब कानुनी उपचार त होला यो राजनीतिक मुद्दा पनि हो कानुन त यसमा प्रष्टसँग छ भन्ने हामीले यतिको कुरा भइसकेपछि हामीले स्वविवेक प्रयोग गर्नुपर्ने हो होइन को कार्यवाहकको रूपमा रहन्छ कसको अनुपस्थितिमा को कार्यवाहक रहने जस्तो छ नि हाम्रो संरचना हेर्नु न एक नम्बर दुई नम्बर त्यसपछिको मर्यादा क्रम हेर्नुहोस् होइन तपाईँको चाहिँ सुरक्षा संयन्त्रहरूमा चाहिँ टुआइसीको व्यवस्था हुन्छ होइन तपाईँ चाहिँ कसलाई दिने भन्ने हुन्छ अब स्कुल कलेजहरूमा पनि त प्रिन्सिपल भाइस प्रिन्सिपल क्याम्पसिप सहायक क्याम्पसिपहरू हुन्छ होइन नगरपालिकामा चाहिँ उपप्रमुख पनि हुन्छ भनेपछि प्रमुखको अनुपस्थितिमा या त एक नम्बरको उपस्थितिमा दुई नम्बरले कार्यभार भन्ने त यो प्रचलित कानुनै हो नि त र अभ्यास पनि हो नि त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि हाम्रो नगरपालिका महासङ्घको चाहिँ नि पहिलाको महासचिव अहिलेको अध्यक्ष भीम ढुङ्गानाजी उहाँलाई पनि अघि बुझेँ उहाँलाई पत्रकार साथीले पनि फोन गर्नुभएको रहेछ यो गलत हो यो पद्धति र प्रक्रियाको विरुद्धमा हो भनेर मैले आफ्नो धारणा राखेको छु र यसको कानुनी उपचार खोज्नुपर्छ त्यो कानुन भएन भने चाहिँ नगर प्रमुखले त्यो फिर्ता लिएन भने चाहिँ कानुनी उपचारमा जानुपर्छ भनेर मैले उपप्रमुखलाई पनि भनेको छु भन्ने कुरा गर्नुभएको छ वास्तवमा यसको चाहिँ कानुनी उपचार खोज्ने बाटो पनि प्रशस्तै हो छ भनेपछि अहिले उपमेयरले एउटा त्यहाँनिर सर्कुलर जारी गर्नुभएको छ अब मेयर साहबले चाहिँ यो गर्नुभएको चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको विरुद्ध त्यहाँभित्र भएको दफा उपदफा धाराहरू के छन् तिनीहरू पनि चाहिँ स्पष्ट नगरिकन मनोमा चाहिँ ढङ्गले यसरी दिनुभएकोले गर्दाखेरि त्यसो चाहिँ होइन यसरी गरौँ भनेर एउटा प्रेस एउटा सर्कुलर पनि देखिरहेको थिएँ मैले अब यति बेला चाहिँ हाम्रो जुन मेयर साहबले छोड्नु भएको कार्यभार चाहिँ उहाँको समाप्त भएको भन्ने मुद्दा हुन्छ हामीले अब मलाई के लाग्छ भने नगर प्रमुख हर्कराज राईले विधि पद्धति प्रक्रिया र कानुन र चाहिँ संविधान विपरीत उहाँले चाहिँ कार्यभार दिनुभएको छ भन्ने खालको मेरो ठम्माइ हो त्यस कारणले गर्दा विधि पद्धति प्रक्रिया र अभ्यास अनुसार उपप्रमुखले नै कार्यभार पाउनुपर्ने हो होइन त्यसो भएपछि यो त स्वतः प्रमाणित हुन्छ के हुने भन्ने कुरा भोलि त्यो भएका कामहरू विधि प्रक्रिया भन्दा अन्य ढङ्गले भएको कामहरूमा त भोलि कानुन आकर्षित होला होइन र अर्को कुरा के देखिन्छ भन्दाखेरि मैले भने नि कार्यवाहक पनि सफा मनले तपाईँको चाहिँ विश्वास गरेर दिएको पनि देखिँदैन होइन तपाईँहरूकोमा छ नि त यहाँ यो गर्न पाउने यो गर्न नपाउने भन्ने खालको चाहिँ अब त्यसरी दिएको पहिला त्यस्तो दिएकोलाई पनि कसरी तपाईँको उहाँको नियत सफा छ भन्न सकिन्छ होइन यहाँनिर पढेर सुनाऊ उपयुक्त सम्बन्धमा मिति 2081
गति देखि म नगर प्रमुख युके बाट नउन्जेल सम्मका लागि तपाईलाई तपसित बमोजिमको शर्तमा सामान्य रेखदे र निर्देशनको अधिकार प्रत्याजन गर्दछु भन्या छ श्री अध्यक्ष थियो वार्ड नम्बर 11 को अध्यक्षलाई हैन भनिन्छ यो त व्यक्ति हैन पद भयो नि त यो त वडा अध्यक्ष 11 को दिएको वडा अध्यक्ष 11 जोकसुकै होस् हैन अब यसमा के छ भन्दाखेरि आर्थिक सहयोगमा चाहिँ यति मात्रै गर्ने कार्यपालिकाको बैठक बोलाउन पाउने नपाउने हैन नपाउने 10 दलले तोडफोड गरेको गेट र नगरपालिकाको बोर्ड छानबिन र अनुसन्धान परिक्रमा जस्तो छ त्यस्तै राख्ने मर्मत नगर्ने भन्ने कुरा गरेछ अर्को कुनै बजेटका योजनाहरू स्वीकृत नगर्ने भनेको छ अब कसैलाई तपाईको चाहिँ नि सिफारिश गरे यताउति गर्न भन्छ यो त के छ भने सभामाले देखौं देखिन विश्वास गरेर देखौं देखिन भनिन्छ उहाँमा के देखिन्छ भन्दाखेरि एक किसिमको त्रास एक किसिमको तपाईको चाहिँ असुरक्षितपना हैन एक किसिमको तपाईको चाहिँ अविश्वास देखिन्छ क्या म भएन भने सबै सकिन्छ कि भन्छ यो असम्पूर्णहरुको कार्यपालिका उपमेयर सबैले अविश्वास गरेको देखिन्छ यो त तपाईको त नियम कानून छ नि जस्तो कि उहाँ चाहिँ सधैं मैले प्रमुख रहन्छु यो चाहिँ मेरो सधैंला हो भन्ने एउटा निश्चित समयको लागि हो हैन अढाई वर्ष बित्यो अब अढाई वर्ष बाँकी होला त्यसपछि फेरि अर्को भन्छ उहाँमा चाहिँ त्यही किसिमको त्रास चाहिँ नि वास्तवमा देखिन्छ क्या त्यसकारण असल नियतले पनि यो कार्यभाग दिएको छ नि देखिदैन अब अहिले सुन्दैछु फेरि उहाँको कार्यकर्ता मध्ये ताला खास गरे हैन यो त केटाकेटी पारा चाहिँ नि त्यति त्यस्तो पनि हुन्छ त्यो त तपाईको चाहिँ नि नगर कार्यपालिकाको कार्यालय हो नि हैन वास्तवमा उहाँ नआउँदाखेरि पनि तपाईको चाहिँ त्यो चाहिँ खुल्ला रहनु पर्छ नि कार्यभाग त रहन्छ नि त अब त्यस्तो अवस्था तपाईको चाहिँ देखिरहेको छ जस्तो अलिकति म जोडेल चाहिँ अघि दलको कुरा आयो जस्तो जसलाई कार्यभाग दिनुभएको छ तपाईँ आबद्ध दलकै वडाध्यक्ष हुनुहुन्छ कानुन एनको कुरा गर्दा उहाँले पनि त्यो हेर्नुभयो होला र उहाँ चाहिँ गएर कार्यभाग कुर्सीमा बस्नुभयो अरे भन्न सुन्नुमासम्म आयो उहाँले पनि त्यो हेरिसकेपछि अब दफाहरू एन केही पनि त्यहाँ उल्लेख पनि छैन यो नमिल्ने रहेछ भने उहाँ आफैले चाहिँ मेन्टेन गर्ने अवस्था के छ तपाईँको दलले चाहिँ के भन्छ तपाईँको दलबाटै आउनु भएको छ उहाँ त अब मैले चाहिँ नि नेपाली काङ्ग्रेसको महासचिव सदस्य हुँ तर कार्यकारी पदमा चाहिँ अहिले रहेको अवस्था छैन म अब म आबद्ध रहेको नेपाली काङ्ग्रेसले अब के छलफल गर्दैछ यो छलफल चाहिँ नि अहिले भइरहेको मैले चाहिँ बुझिरहेको छुइनँ र जसले चाहिँ नि कार्यभाग लिनु भएको छ उहाँसँग मैले एकपल्ट हुँदा भेट हुँदाखेरि चाहिँ मैले आफ्नो विवेक प्रयोग गर्नुहोस् यो कानुन सम्मत चाहिँ छैन म नगर प्रमुख भएको हैसियतले निवर्तमान नगर प्रमुखको हैसियतले यसले तपाईँलाई पछिसम्म चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि यसले विवादमा ल्याउँछ कि भन्ने खालको मैले सुझाव उहाँलाई दिएको थिएँ उहाँले पनि आफ्नो विवेक प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई मैले आफ्नो विवेक प्रयोग गर्नु होला मैले कार्यभाग भएर काम गर्नु भएन तपाईँको मैले त अघि प्रश्न आफ्नो कुरो राखेँ यो चाहिँ नि कार्यभाग दिने हाम्रो प्रचलित होइन एन कानुन छ अभ्यास छ परम्परा छ सो अनुसार हुनुहुन्छ सो अनुसार भएन भने त्यो त पद्धति र प्रक्रियाको उल्लङ्घन हो नजिर स्थापित गर्दैन मैले अघि भने यो त आफू नहुँदासम्मको लागि विवाद सिर्जना गरिदिने होइन अनि फेरि आफू आएपछि चाहिँ नि अनि त फेरि तपाईँको चाहिँ नि ठिकठाक भयो भन्ने खालको तपाईँको चाहिँ मञ्चबाट प्रेरित देखिन्छ कार्यभागको चाहिँ नि यो नियुक्ति एकपल्ट ल यो कारोबार जुन तपाईँ भन्नुभयो धारणको राजपत्र विधि विधान हुँदा चाहिँ अवैधानिक छ भनौँ न अवैधानिक जिम्मेवारी दिएर गएको छ भन्ने छ नगरपालिका प्रशासनले चाहिँ अब उहाँलाई चिन्छ चिन्दैन त उहाँ त अवैधानिक चाहिँ तरिकाले चाहिँ उहाँलाई दिएको छ अब प्रशासनले त ऐन कानुन अनुसारै चल्नुपर्ने हो भन्छु म होइन ऐन कानुन अनुसार पद्धति प्रक्रिया अनुसार चल्नुपर्ने हो उसले त यसलाई चिन्नु पऱ्यो व्यक्तिलाई चिन्नु भएन नगर प्रमुखलाई चिन्नु पऱ्यो उपप्रमुखलाई चिन्नु पऱ्यो कार्यपालिका सदस्य र वडा अध्यक्षलाई चिन्नु पऱ्यो को पछिको के अवस्थामा के हुने भन्ने कुरा त तपाईँ हामी जनप्रतिनिधिले भन्दा कर्मचारीहरूले प्रमुख प्रशासकहरू उहाँहरूले यसलाई चाहिँ अक्षरशः पालन गर्नुपर्ने हो नगर प्रमुखले उपप्रमुखले वडा अध्यक्षले कार्यपालिका सदस्यहरूले चाहिँ नि तलमाथि गर्दैछ भने उहाँले तपाईँको चाहिँ ऐन कानुनको कुराहरूतिर वास्तवमा चाहिँ नि उहाँले चाहिँ सल्लाह दिनुपर्ने हो वास्तवमा हामीभन्दा बढी ज्ञान हुन्छ त उहाँले ऐन कानुनको त उहाँले सहजीकरण गर्नुपर्ने हो भन्छु म चाहिँ अनि दाजु अहिले भर्खर यहाँ हाम्रो सन्तोष भाइले भन्नुभयो जस्तै होइन नेपाली काङ्ग्रेसले चाहिँ के गर्दैछ होइन अनि हजुरलाई थाहा रहेन रहेछ अनि अब केही क्षणमै अब नेपाली काङ्ग्रेस बाहेकका दलहरूले चाहिँ अहिले विज्ञप्ति निकाल्ने तयारी गर्दै हुन्छ मिटिङ बसेको मैले देखेर आएको होइन त्यहाँनिर अनि त्यही भएको हुनाले काङ्ग्रेसलाई चाहिँ अन्य दलहरूले छुटाएको पनि यहाँ बुझिन्छ
अन्य पार्टीहरुको म के बुझ्छु भन्दाखेरि मैले भ्वाइस त बुझेको छु सम्पर्कमा भएको छैन तर नरेश इमारम जी वार्ड नम्बर 15 को वडा अध्यक्ष मेरो कार्यकालमा पनि हुनुहुन्थ्यो उहाँको का एक दुई दिन अगाडि मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिए कार्यभाग त दिएछ तर यो यो लेखेर दिएछ भन्ने कुरा चाहिँ नि कार्यभाग अब त्यो विधि सम्मत छैन भन्नु पर्थ्यो उहाँले पनि कार्यभाग दिएको चाहिँ ठीकै हो तर यो पुगेन भन्नु खोजेको के हो मलिक प्रश्न भएन के वास्तवमा त्यहाँ पनि हैन उहाँले त प्रश्न गर्नु पर्थ्यो उहाँ त झन् एन कानून विधि विज्ञान सबै कुरा तपाईको बुझेको मान्छे उहाँले कुरा राख्दै त्यसरी राख्नु हुन्छ मैले त्यहाँ चट्ट अलिकति यहाँको होला कि कार्यवाहकले चाहिँ त्यो शर्त तोकेर दिन मिल्छ भनेर बोलेको जस्तो लाग्यो मलाई त्यो आको न्यूज हेर्दा अब अरु दलले पनि मैले बोलेको देखेको छुइन हैन तर यो विधि पद्धति प्रक्रिया विपरीत हो भन्ने लाग्छ मलाई भनेको मतलब विज्ञप्तिमा चाहिँ अब जुन संयुक्त विज्ञप्ति निस्किँदैछ दलहरूले अहिले केही क्षणमा निकाल्दै हुनुहुन्छ होइन यो विरुद्धमा होइन कार्यभाग दिएको विरुद्धमा त्यहाँ चाहिँ काङ्ग्रेसको हस्तक्षेप हुँदैन काङ्ग्रेसलाई हामीले समेटिदिनौँ भनेर भन्नुभएको छ सम्बन्धित व्यक्तित्वले भन्नुभएको छ अहिले भर्खरै क्या मसँग भेट भयो क्या त्यहाँ आउँदा अब मलाई यो जानकारी भयो होइन अब त्यो विज्ञप्ति निस्केपछि त्यसमा केही छलफलको विषय बन्द हो त्यसमा चाहिने के हाम्रो पार्टीको स्थानीय नेता साथीहरूले प्रमुख साथीहरूले त नि यसको बारेमा केही सम्बोधन गर्दा हो काठमाडौँमा धरान कुमारले चाहिँ यो कार्यवाहको विषयमा एकजना सञ्चारकर्मीले सोध्नु भएको थियो यो कार्यवाहको विषयमा अनि यसबारे नबोलौँ होला भन्नुभयो सुरुमा अनि त्यसपछि मलाई जसलाई कम्फर्टेबल हुन्छ उसैलाई दिएको भनेर भन्नुभयो यसमा यहाँको भनाइ के छ कम्फर्टेबल आधा चाहिँ कम्फर्टेबल देखियो केमा टेकेर भन्दाखेरि कम्फर्टेबल पनि कहाँ देख्यो त उहाँलाई दिँदा पनि तपाईँको पाँचवटा बुदा यो गर्छ पाउने भनिएको छ उहाँलाई पनि त विश्वास गरेको देखेन नि त देखेँ त ल तपाईँले भनेको जस्तै ल सिधा रूपमा सर्वसाधारण मान्छेले जसलाई दिँदा पनि हुन्छ उसलाई विश्वास गरेर दियो भने उहाँलाई पनि त कहाँ विश्वास गरेर दियो त आर्थिक सहयोग योभन्दा बढी गर्न नपाउने होइन बैठक बोलाउन नपाउने होइन अब दस दलले तोडफोड गरेको गेट सेट नगरपालिकाको बोर्ड यताउति चाहिँ नि के गर्न नपाउने योजनाहरू सुरक्षित गर्न नपाउने सिफारिस गरेर यताउति गर्न भन्छ मलाई विश्वास गरेको कहाँ थियो पहिले चाहिँ यो अङ्कुश लगाएर कार्यभाग दिने प्रचलन थियो कि कस्तो थियो त कार्यभागको अधिकार कति कार्यभाग त सट्ट यसले चाहिँ यो यसले चाहिँ दफाले जे भन्छ त्यो दफा कोड गरेर दिने हो त्यसमा चाहिँ नि शर्त राख्नै मिल्दैन नि यो म चाहिँ नि यही हो दिनदेखि यो कामले यो ठाउँमा जाने भएको हुनाले यो हाम्रो चाहिँ नियमावली अनुसारको दफा यतिको यति अनुसार मेरो अनुपस्थितिमा चाहिँ नि तपाईँलाई मेरो कार्यभार सुम्पेको छु होइन र तपाईँले चाहिँ नि मेरो अनुपस्थितिमा चाहिँ नि विधि विधान अनुसार आफ्नो कार्यभार र नगरपालिकालाई चाहिँ नि राम्रोसँग सञ्चालन गर्नुहुनेछ र शुभकामना भनेर लेखेर दिन्थ्यो हामी यहाँ त शुभकामना लेख्यो देखिँदैन हामी त जसलाई कार्यभार दिँदैछौँ मलाई शुभकामना सहित भन्ने लेखेर दिन्थ्यौँ होइन र अब यहाँ त त्यो पनि देखिँदैन भनेपछि उहाँको नियत त्यो चाहिँ नि विश्वास गरेको पनि देखिँदैन अशुभ होला कि भन्ने शङ्का विवाद आयो नि त उहाँको कार्यभारले विवाद ल्यायो म उहाँ केमा चाहिँ सफल भएको बुझ्छु भने जेमा पनि उहाँले विवाद ल्याइदिने दलहरूलाई तपाईँको चाहिँ नि विवाद गर्ने दलहरूलाई रुमो लाउने दलमा तपाईँको एक किसिमको चाहिँ नि अनस्था अनास्था एक किसिमको चाहिँ बविनास्था बढाउन चाहिँ नि सफल हुनुभएको छ उहाँ जस्तै यो थाहा हुँदाहुँदै पनि जस्तो काङ्ग्रेसै वडा अध्यक्ष हुनुहुन्छ पहिले नै किन रोक्नु भएन र हिजो अस्ति त्यहाँनिर जुन कार्यभार सम्हाल्न जाँदा पनि त्यति बेला नि तैचुप मैचुप जस्तै हुनुहुन्छ त काङ्ग्रेसको हेर्दाखेरि अब यो म पनि अहिले तपाईँले हेर्नुहोस् भने निवर्तन नगरपालिका हैसियतले के अभ्यास थियो के छ कानुनले भन्छ भन्ने कुरा मैले भनिरहेको छु जब कि म एउटा पार्टीको प्रतिनिधि हो होइन यो एउटा गलत अभ्यास हो भनिरहेको छु तर हाम्रो जो वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरू आफैले पनि विवेक प्रयोग गर्ने कुरा उहाँ पनि आफै सक्षम हुन्छ जननिर्वाचित प्रतिनिधि हो होइन उहाँहरूसँग चाहिँ अब नगर प्रमुखको के कुरा भयो कसो भयो भन्ने कुरा पछि उहाँले भन्नु होला घटनाक्रम विकसित हुँदै गर्दा यसले चाहिँ पूर्णता प्राप्त गर्ला यसको नतिजा आउला तर यो चाहिँ नगर प्रमुखको चाहिँ
सरासर चाहिँ नि यो गलत कदम हो भन्छु म भनेपछि वडा अध्यक्ष र उपमेयर भिडाउने अरु दलहरुलाई भिडाउने दलहरुलाई भिडाउने उपप्रमुख र वडा अध्यक्ष भन्दा पनि दललाई भिडाउने धरानलाई गन्जागल गरिराख्ने अनि आफू चाहिँ अब युके तिर चाहिँ नि अब गए त्यो पनि अब युके गएको पनि अब ठीक छ मलाई धन्यवादै दिनुपर्छ हैन त्यो पनि सरकारी भ्रमण त हैन व्यक्तिगत यसो भेटघाट जस्तो हो हैन अब त्यो पैसा कलेक्सन गर्नको लागि जानु भएको भन्ने सुनेको छ अब त्यो पनि अब वहाँ भन्दा इम्पोर्टेन्ट त म त अब हाम्रो रोहित भाइलाई पनि धन्यवाद दिन चाहन्छु म त रोहित भाइ चाहिँ अब हाम्रो चाहिँ यो धरानमा 20-25 वर्षदेखि लगनशील भएर अब समकालिक तपाईँहरूमा चाहिँ नि उहाँ सिनियर पर्नुहुन्छ हामीले पहिलादेखि देखेको होइन कर्मठ योग्य शालीन होइन कर्तव्यनिष्ठ पत्रकार चाहिँ नि उहाँले चाहिँ नि निरन्तर नगर प्रमुखलाई चाहिँ नि साथ दिइरहनु भएको छ उहाँको हरेक गतिविधिहरूलाई चाहिँ नि शालीनतापूर्वक होइन भिजुअल गरेर युट्युब मार्फत समाचारको माध्यमबाट चाहिँ प्रस्तुत गरिरहनु भएको छ होइन नगर प्रमुख हो भन्दा त शक्ति त म त रोहित जिम्मा पो देख्दैछु रोहित भाइ होइन रोहित भाइको कारणले पो नगर प्रमुख चर्चामा आएको जस्तो मलाई लागिरहेको छ त्यो कारणले पो उहाँ चाहिँ नि नगर प्रमुखले चाहिँ नि युके भ्रमण गर्न पाउनु भएको जस्तो पो लागिरहेको छ मलाई किन भन्दा अस्ति भर्खर चाहिँ नि उहाँलाई विदाय गर्दाखेरि हाम्रो मेयरकै चाहिँ नि सहयोगी अभियन्ता तपाईँको हाम्रो चाहिँ नि के तामाङ भाइ समीर तामाङले रोहित भाइलाई धन्यवाद दिँदै हुन्थ्यो उहाँले हाम्रो निरन्तर गतिविधिको चाहिँ तपाईँको चाहिँ भिजुअल गरेर प्रस्तुत गरिरहनु भएको छ भन्ने कुरा मलाई चाहिँ स्ट्राइक भएको कुरा है फेरि मलाई होइन समीर तामाङले चाहिँ यो भनेर धन्यवाद दिनु भएको थियो अब तपाईँ भ्रमणमा जानुहुँदैछ के भन्नुहुन्छ भन्ने कुरामा चाहिँ प्रसङ्ग जोडेर त्यस कारण रोहित भाइको कारणले पो मेयर साहब चाहिँ यति चर्चामा आएको जस्तो घटनाक्रम भने चाहिँ देखाएको हो कि भन्ने लागिरहेको छ क्या मलाई त्यस कारणले खैर के हो भन्दाखेरि नगर प्रमुखज्यूले वास्तवमा चाहिँ यो कार्यवाहको चाहिँ यो विवाद चाहिँ नि झिक्नु हुँदैन थियो यसले त्यो धरानलाई झन् अझ चाहिँ अन्यलतामा सिर्जना गरेको छ हस् धन्यवाद भन्ने बेला कसैको छ अरे कसै केही छ अलिकति यो अब तपाईँ अलिक प्रसङ्ग त भइहाल्यो कि यो तपाईँ किराँत्रा याखाको केन्द्रीय पूर्व अध्यक्ष पनि हुनुहुन्छ अब किराँत्रा याखासँग सुन्या पारुङ आएपछि जोडिएपछि कहीँ न कहीँ सरकारको विषय भइहाल्छ त्यो भर्खरै केही समय चाहिँ सुन्या पारुङ निर्माणको लागि प्रतिमा निर्माणको लागि कन्सर्टको विषयमा जुन विवाद रह्यो अब पैसा उठायो कार्यक्रम भएन यताउता भनेर उज्रिएका कुराहरू आयो त्यो विषयमा के छ एकपल्ट धारणा राखिदिनु त्यो कन्सर्टको विषयमा धेरै सामाजिक सञ्जालमा यस्तो देशमा अहिलेको यो सङ्कटको घडीमा चाहिँ मान्छे मरिरहेछ बाढी पहिरोले चाहिँ पीडित भएछन् यो विषय बेला नगरे पनि सारे पनि हुन्थ्यो भन्ने धारणा आए अब तपाईँलाई चाहिँ मैले पूर्व अब किराँत्रा याखाको अध्यक्ष सल्लाहकार पनि हुन्छ त्यो पार्टीलाई लिएर मैले सरकारवालाको लिएर चाहिँ म तपाईँलाई अलिकति प्रश्न गरेको छु तपाईँको धारणा राख्छु भने हाम्रो कार्यवाहको सक्यो कार्यवाहको छ भने फेरि जोडौँ है कार्यवाहको म चाहिँ सकियो सोध्छु ल के को जस्तै अब कार्यवाहक मेयरलाई चाहिँ अब कुनै अधिकारहरूले त्यस्तो दिएको देखिएन होइन लिखित रूपमा अब धरान चाहिँ एक महिनामा चाहिँ विकासको कामहरू मात्रै ठप्प हुने हो होइन कुनै पनि काम अगाडि नबढ्ने जस्तो देखियो भनेर त मैले भनिसकेँ विवाद आयो नि त कार्यवाहक को हो त भन्ने कुरामा त विवाद ल्याउन सफल हुनुभयो क्या हाम्रो नगर प्रमुख होइन कार्यवाहक त नि स्वत हुने प्रक्रिया होइन जस्तो कि म एउटा कुनै संस्थाको प्रमुख छु म नहुँदा चाहिँ नि मेरो सेकेन्ड मेनले त्यो कुरा स्वाभाविक रूपमा चाहिँ नि मेरो तपाईँको चाहिँ नि ऊ कार्यभार चाहिँ सुम्पिन्छ लिन्छ उहाँले त्यो स्वाभाविक प्रक्रिया हो तर यसलाई पनि विवादित गराएर चाहिँ नि उहाँ नाइन्जल सम्भवको लागि धरान उपमहानगरपालिकामा केही कामै नहुने खालको अवस्था सिर्जना गरिदिनु भयो मेयर पनि हुन्छ तपाईँ राजनीति दलमा पनि हुन्छ नि राजनीतिक दल चाहिँ अब चुपचाप नै बसिरहने हो कि कुनै यो प्रसङ्ग मैले अघि हिँड्नै सकिसकेँ है छलफल भइरहेको होला उहाँ अघि हाम्रो मनी दाल त विज्ञप्ति नै निक्लिँदैछ भनिसक्यो कहाँ चुपचाप लाग्यो होला नि अब हामी किराँत हाम्रो यो किराँत समुदाय मात्र होइन अन्य समुदायले पनि हाम्रो सुन्या पारुवाहरूलाई चाहिँ आस्थाको धरोहरको रूपमा चाहिँ लिनुहुन्छ त्यसलाई चाहिँ हामीले सबैले ग्रहण गर्नुपर्छ वास्तवमा हाम्रो
देश चाहिँ नि विभिन्न जात जाति वर्ग समुदायको चाहिँ नि संस्कार संस्कृति परम्परा मूल्य मान्यता धर्म संस्कृतिले तपाईको चाहिँ नि यत्रो समृद्ध भएको छ र किराँत समुदायको आस्थाको धरोहर सुम्निमा पारवाङको विषयमा पनि हामीले चाहिँ नि ठाउँ ठाउँमा प्रतिमाहरू स्थापना गरेको छौ हैन त्यसबाट चाहिँ नि हामीले फन्डहरू कलेक्सन गरेका छौ कार्यालयहरुको नामहरू राखेका छौ हैन सुम्निमा महिला संघ भनेर चाहिँ किराँत राखेको भाती संगठन नै छ यस्ता कुराहरुबाट हामी अगाडि बढिरहेका छौ अब यहाँ धरान उपमहानगरपालिका को कार्यपालिकाको बैठकले नै निर्णय गरेको कुरा हो यो सुम्निमा पारवाङको चाहिँ नि प्रतिमा बनाउने भन्ने कुरा बैंक खाता खोल्ने यो गर्ने भन्ने कुराहरु थियो त्यो विधि त्यहाँ पनि विधि पद्धति प्रक्रिया चाहिँ पुगेको छैन कार्यपालिका बैठकले निर्णय गर्यो हैन जग्गा खोज्ने वार्ड नम्बर 20 को वडा अध्यक्षको नेतृत्वमा बैंक खाता खोल्ने अब त्यो कुनै पनि प्रक्रिया बैंक खातामा पैसा पनि राखेको छैन भन्ने सुन्छु खाता पनि सञ्चालन भइरहेको छैन भन्ने सुन्छु अब त्यो कुरामा मैले किराँत र याखाको कार्यक्रममा हैन पनि मैले यो विचार राखे थिए कि वास्तवमा कुरा राम्रो हो तर यो प्रक्रिया र बाटो चाहिँ हामी गलत हिँड्दै छौ कि भन्ने कुरा मैले राखेको थिए हैन अब हामीले जग्गा पनि पैसा उठाएर किन्नु पर्ने त्यो पनि विदेशमा रहेका हाम्रा चाहिँ नि भन्नु न अब युकेमा गएका हङकङमा गएका अन्य क्षेत्रमा गएका युकेमा त अधिकतर हाम्रो चाहिँ नि वृद्ध भत्ता खाने हाम्रो चाहिँ नि 80-90 वर्षको उहाँहरू हुनुहुन्छ उहाँले दिनुपर्ने अब अहिले चाहिँ नयाँ नयाँ साथी पनि हुन्छ रिटायर भएकोहरू होइन जग्गा पनि अब कति करोडमा किन्नुपर्ने फेरि त्यो प्रतिमा पनि कति करोडको बनाउनु पर्ने त्यो चाहिँ बढी लोड हुन्छ भन्ने कुरा पनि मैले राखेको थिएँ त्यसलाई साथीले गलत रूपमा बुझ्नुभयो सुन्नुमा पारुवाङ साँझ आयोजना गरेर त्यसबाट आर्थिक सङ्कलन गर्ने कुरा गर्नुभयो कुनै प्रोजेक्टको लागि आर्थिक सङ्कलनको विभिन्न आयामहरू हुन्छ त्यो पनि ठिकै हो तर त्यसलाई पारदर्शी बनाउने व्यवस्थित बनाउने खर्च कम गरेर होइन खर्च कम गरेर शत प्रतिशत तपाईँको चाहिँ नि प्रतिफल दिने खालको कामहरू गर्नु पऱ्यो नि त्यो खर्च चाहिँ खुल्ला रूपले गर्ने अनि तपाईँको चाहिँ नि प्रतिफल कम आयो भने त्यसले पनि दाताहरूलाई चाहिँ त्यसले राम्रो चाहिँ जाने त्यस कारणले गर्दा पोहोर साल पनि भएको थियो त्यसमा पनि सोचे जत्तिको तपाईँको चाहिँ नि बचत भएको थिएन भन्ने कुरा आइरहेको छ यसपालि पनि भयो अब यसपालिको हकमा चाहिँ अलिक छुट्टै कुरा छ जस्तो कि अस्ति उहाँको पत्रकार सम्मेलन मैले चाहिँ सुने अब 1.5 महिना अगाडिको कुरा हो 1.5 महिना अगाडि हामीले निर्णय गर्नुपर्छ तिथिमितिको ठिक छ 1.5 महिना अगाडि उहाँले तिथिमितिको निर्णय गर्नुभयो होइन मौसम विज्ञान विज्ञानले अब 1.5 महिना अगाडिको त दिँदैन होइन ठिक छ उहाँले गर्नुभयो तर 9-10-11-12 गते होइन असोज 9-10-11-12 गते चाहिँ नि तपाईँको चाहिँ यो जलवायु परिवर्तन अति तपाईँको वृष्टि हुने वर्षा हुने र तपाईँको चाहिँ सवारी साधनहरू रात्रिमा नचलाउने होइन लामो दिनमा नजाने भन्ने अब सूचना चाहिँ सरकारले जारी गरेको थियो भने चाहिँ हप्ता दिन अगाडि जारी गरायो त्यो भनेको के हो भन्दा 9-10-11-12 हप्ता दिन भनेको के हो भन्दाखेरि मलाई लाग्छ त्यसले 2-3 गते अगाडि नै जारी गराएको थियो भनेको यो सुम्निमा पारवाङ साँझ त 15 गते हो भने चाहिँ 10-15 दिन अगाडि नै जानकारी पाएको थियो नि त आयोजकले यत्रो हुँदैछ भन्ने कुरा त्यहाँ पनि रोक्न सक्नु पर्थ्यो आयोजकले होइन अगर अलिकति पछि गर्दा हुन्थ्यो न त्यहाँ पनि रोकेन अरे त वर्षा त्यति हुन्छ कि हुँदैन भन्ने खालको थियो होला तर 9-10 गते 11-12 गते त ठुलै वर्षा हो त्यत्रो धनधनको क्षति भयो भने 11-12 गते भइसकेपछि नि 13-14-15 गते समय थियो नि त त्यति बेला उहाँले स्थगित गरेर अलिक पछाडि सार्न सक्नुहुन्थ्यो उहाँको 1.5 महिनाको कुरालाई त हामीले विश्वास गर्यौँ तर 10-15 दिन हप्ता दिन अझ 11-12 गतेको घटना भइसकेपछि पनि होइन प्रत्यक्ष घट्यो नि त घटना त्यति बेला पनि नगर प्रमुखले त्यो कार्यक्रम स्थगित नगर्नु चाहिँ उहाँको बौद्धिपना हो भन्छु म होइन त्यसैको तपाईँको चाहिँ क्षति पछि कार्यक्रम स्थगित गरेर गर्नु पऱ्यो होइन उहाँले तपाईँको चाहिँ 9-10 गते नै गरेको भए पनि त्यो क्षति हुँदैन थियो सुन्दर साउन्डले चाहिँ करोडौँको मेरो साउन्ड सिस्टम थियो 2 दिन लगाएर जोडेको अब 2 दिन खोल्न लाग्छ भन्दै थियो त्यो क्षति हुँदैन थियो होला भने त्यो जोड्दै गर्दा पनि त पानी परेको थियो होला स्थगित गर्नु पर्थ्यो एउटा कुरा त्यो चाहिँ उहाँलाई चाहिँ भन्छ अर्को तपाईँको चाहिँ हरिसाबकै कुरामा पनि र सामाजिक सञ्जालमा त्यस्तो कुरा आयो अनि उहाँले पत्रकार सम्मेलन गर्नुभयो त्यो पत्रकार सम्मेलनमा के देख्यो भन्दाखेरि उहाँले सारा कुरा आरोप चलाउनु यस्तो उस्तो यस्तो भनेर खोइ पत्रकार आयो भने सोध्दै थियो तर त्यहाँ हिसाब देखाउन सक्नु भएन क्या 23 गते हुन्छ हिसाब भन्नु कम्ती 15 गते भइसकेको थियो त्यो 15 गते त कन्सर्ट मात्रै भएन तर मान्छेको उपस्थिति सारा तयारी त भएको थियो नि त उद्घाटन भइसकेको थियो नि त कार्यक्रम उद्घाटन भइसकेको थियो सहयोगीहरूलाई तपाईँको चाहिँ होइन तपाईँको चाहिँ के प्रमाणपत्र वितरण भइसकेको थियो
aina sahara kura bahaya, konsep pun tidak bahaya, anda, jadi itu sahara kura ini, siapa kita awalnya itu perkara terbaca itu, itu jauh hari ini gua itu mau patra sama, suruh mah, malah itu 18 gatik lagi wala, ini tidak pada dilihat kamu sendiri, dilihat kamu bayar, tiga gatik dilihat kamu, jadi kita semua mandang ini, gua kau ini, bidik pada tiap perkara, cendera mana yang dikin sendiri, mau ini di bawah purwa, kita cari ke adat sekarang tadi. Yo sumiwa paru ang ambil cek arat de punya manjo asta kene manjo yo ma bae ka godi bidir cek swatso wunu poru paru da si wunu poru aja ata pe ko cene amile karna lo gyo wunu poru bane laksa malai eti gur lahi mai. Mau negar promong guna benda agari, BP par suruh gari, kok negar promong gari, jadi ini ambil gari, aja, negar pali kagak usah ini budget cah, samsat citra bikas kos kos cah, pordes kerajaan kos cah, ambil tiap ni dah, tuh thado khodas aja ini BP par kok, dahnya be ambil retaining wall aja, surat sih gari ini, wanita tuh surat sih pun juga tuh gari, na, tuh prabidik mulai ini kiri negari karena aja ini, bodoh no lakno bu, aja, tuh gari, abo, kok kama punya ambil doga payu? Bibi paro bone ko onde somba tana bame doka pansa, wako tawo tu prabi di mulai kan nogar ni, tu kepu ni aina dilo onza, ya linga ni onza bane jani wako ba, skanje kuni puni somba tana ni ban gar data prabi di mulai kan gonu posa, istimewa ni posi ni bole ni uki oje di jira oje, aji bole ra jun tawi, te di bale bone ko prabi di mulai kan gonu posa, istimewa di gonu posa, koka ko bole kota, laga di shi gonu posa bale, wako kamte kota goyo manda giri. अब अहिले पनि उहाँ चाहिँ नि अब उहाँ फेरि चर्चाको लागि चाहिँ माहिरै हुनुहुन्छ जस्तो लाग्छ के मलाई अब उहाँ युके जाने हुनुहुन्छ युकेमा समेत चर्चा बनिरहोस् भनेर कोका खोलाको चाहिँ नि पानी लिएर झारेर देखाउनु नयाँ गरी जान भएको छ पक्वा पक्वा हामी मुयाला प्रमाण होला हाम्रो चाहिँ गाउँ घरमा के पक्वाको सर्दो खोलाको पानी हामी बर्खामा त हाम्रो घर बुद्ध चोकसम्म लिएर चाहिँ नि हामी चाहिँ कुलोबाट लिएर तपाईँ हामी सागसब्जी रोप्थ्यौँ बर्खामा त अहिले पक्का खोलाको पानी त के सधैँ खोलाकै पानी तपाईँको चाहिँ नि इटली तपाईँको दुबी विराटनगर पुग्दैन पुग्छ नि बर्खामा त अब पक्काको पानी लिए झारेर देखाएर अब चाहिँ खुसी मान्नुहुन्छ उहाँको सुरु नै यो खाने पानीको सतहको पानी ल्याउने प्रक्रिया सुरु नै पक्काबाट सुरु भएको नि सबभन्दा पहिला फेलर भएको नि उहाँ हेर पक्काको पानी सधैँ खानामा झारे भनेर खुसी भयो नि त सबभन्दा पहिला खोइ त त्यो पानी अहिले चाहिँ नि त्यसको कुनै उपभोग भएको छैन अब अहिले फेरि युके जाने बेलामा उहाँ चाहिँ अब फेरि अब म त फन्डा गर्नु सिपालु हुनुहुन्छ होइन वा मेयर साहबले चाहिँ पानी झारिदिनु भन्ने जस्तो गरेर फेरि पक्काको पानी झार्नु त्यो कुनै चाहिँ त्यसको चाहिँ नि उपाध्यता छैन त्यसमा चाहिँ होइन त्यस कारणले गर्दा यो अब प्राविधिक मूल्याङ्कनको कुरा इस्टिमेटको कुरा दीर्घकालीन संरचनाको कुरा त अब खोइ हामीले अब अनुरोध गर्न पाइएन मलाई मैले विधि विधानमा भएका पद्धति प्रक्रिया परम्परा र अभ्यासलाई चाहिँ नि कसरी फेरमा रहेर मैले चाहिँ नि आफ्नो कुरा राखेको छु मैले राख्ने क्रममा व्यक्तिगत रूपमा पनि कसैले चाहिँ नि आज आउने त्यस्तो खालको चाहिँ नि रह्यो भने म यहाँहरूलाई चाहिँ नि फेरि छनाछना पनि गर्न चाहन्छु मेरो कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि ऊ गर्ने तलमाथि गर्ने कसैलाई तपाईँको चाहिँ नि अन्यथा गराउने मेरो मन छायो होइन कसैलाई अन्यथा गराउने मेरो मन छ तर विधि पद्धति प्रक्रिया मिचेर त्यो त्यो ढङ्गले आइसकेपछि चाहिँ मैले भएको कुरा राख्नै पऱ्यो त्यस कारणले गर्दाखेरि मैले निवर्तमान नगर प्रमुखको कार्यक्षेत्र कार्याधिकारभित्र
त्यो भित्र राखेर राखे कसले व्यक्तिगत रूपमा चाहिँ नि यसमा मैले चाहिँ नि मुस्न चाहेको छैन यति कुरा राख्न चाहन्छु। हस् धन्यवाद साथी, नमस्कार।